साथीहरु स्वागत छ तपाईहरुलाई टेक्नोकेडी मा। आजको यस भिडियोमा साथीहरु म तपाईहरुलाई यानी एउटा यस्तो कुल ट्रिक बताउन गइरहेको छु जसको सहायताले साथीहरु तपाईहरुले आफ्नो स्टोरेज ड्राइभको अथवा कुनै पनि पेन ड्राइभको ड्राइभ आइकनलाई चेन्ज गरेर त्यसमा तपाईहरुले कसरी आफ्नो फोटो राख्न सक्नुहुन्छ। जस्तै कि साथीहरु जब हामीहरु आफ्नो कुनै पनि स्टोरेज डिभाइस अथवा पेन ड्राइभलाई आफ्नो कम्प्युटरसँग कनेक्ट गर्छौं भने त्यहाँनिर हाम्रो पेन ड्राइभको आइकन यस्तो देखिन्छ जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ यो ड्राइभहरुको आइकनलाई हामीहरुले चेन्ज गरेर यसमा हामीहरुले आफ्नो फोटो राख्न सक्छौं। जस्तै कि तपाईहरु यहाँनिर यो ड्राइभ आइकनहरुलाई हेर्न सक्नुहुन्छ कस्तो बोरिङ छ, यो आइकनलाई हामीहरुले चेन्ज गरेर यहाँनिर हाम्रो फोटोहरु राख्न सक्छौं। जस्तै कि तपाईहरुले यसमा आफ्नै फोटोलाई यहाँनिर राख्न सक्नुहुन्छ। यसले के हुन्छ भने साथीहरु जस्तै कि तपाईहरुले आफ्नो पेन ड्राइभलाई हराइदिनु भयो अथवा कसैको घरमा बिर्सिनु भयो अथवा तपाईले आफ्नो साथीको घरमा छोड्नु भयो र त्यहाँनिर साथीहरु यदि तपाईको पेन ड्राइभ कसैले भेट्यो भने र यदि त्यसले आफ्नो पेन ड्राइभलाई आफ्नो कम्प्युटरमा कनेक्ट गर्यो भने त्यहाँनिर त्यसले तपाईको फोटो हेर्छ। यदि तपाईलाई चिनेको छ भने तपाईलाई त्यो पेन ड्राइभ भेटेको पेन ड्राइभ तपाईलाई ब्याक पनि गर्न सक्छ र यहाँनिर तपाईले यसको यो पनि बेनिफिट लिन सक्नुहुन्छ। र आउनुस साथीहरु म तपाईलाई यो यहाँनिर गरेर देखाउँछु र यसलाई कसरी गरिन्छ यो राम्रोसँग तपाईहरु यदि सिक्न चाहनुहुन्छ भने कृपया यो मेरो भिडियोलाई सुरु देखि अन्त्यसम्म हेर्नु होला। त्यसको लागि साथीहरु तपाईहरु यहाँनिर के गर्नुहुन्छ भने साथीहरु सिम्पली तपाईहरुले आफ्नो पेन ड्राइभको आइकनमा कुन फोटो राख्न चाहनुहुन्छ त्यो फोटो सर्वप्रथम तपाईले सिलेक्ट गर्नुपर्छ। जस्तै कि मैले यहाँनिर डेस्कटपमा एउटा फोटो राखेको छु, तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ केडी भनेर यहाँनिर मैले एउटा फोटो राखेको छु। अब यो फोटोलाई म आफ्नो यो ड्राइभको आइकनमा राख्छु जस्तै कि यहाँको यो ड्राइभको आइकनमा। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो फोटो छ। सर्वप्रथम साथीहरु तपाईहरुले यहाँनिर के गर्नुपर्छ भने जस्तै कि यो फोटो छ यसको तपाईहरुलाई त्यसलाई फर्मेटलाई चेन्ज गर्नुपर्छ। जस्तै कि अहिले यो तपाईहरु हेर्न सक्नुहुन्छ प्रॉपर्टीमा गएर यो अहिले जेपीजी फर्मेटमा छ, यसलाई चेन्ज गरेर हामीले .bmp मा यहाँनिर कन्भर्ट गर्नुपर्छ। सिम्पली त्यसको लागि के गर्नुस् सिम्पली यहाँनिर राइट क्लिक गर्नुस् र एडिटमा यसरी क्लिक गर्नुस् र तपाईहरुको अगाडि यहाँनिर यो फोटो खुल्छ। सिम्पली तपाईहरु यहाँनिर फाइलमा गएर यसलाई फेरि सेभ गर्नुस् यो फर्मेटमा। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ bmp पिक्चर्स भनेर छ, सिम्पली यसलाई क्लिक गर्नुस् र यसलाई म डेस्कटपमा सेभ गरिहाल्छु र यो फोटोको नाम राखदिन्छु KD1 भनेर र सिम्पली म यसलाई यहाँनिर सेभ गर्दिन्छु, यसलाई काट्दिन्छु। र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ यो फोटोको मैले फर्मेट यहाँनिर चेन्ज गर्दै र यो पुरानो फोटोलाई म यहाँनिर डिलिट गर्दिन्छु र यसको प्रॉपर्टी पनि तपाईहरु यहाँनिर देखाइदिन्छु। जस्तै कि साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ टाइप अफ इमेजमा तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यसको .bmp भनेर छ, सिम्पली म यसलाई क्यान्सल गर्दिन्छु। र अब साथीहरु तपाईहरुले यहाँनिर के गर्नुपर्ने हुन्छ भने सिम्पली तपाईहरुले यहाँनिर एउटा आफ्नो नोटप्याड खोल्नुपर्ने हुन्छ। जस्तै कि म यहाँनिर आफ्नो नोटप्याड लिन्छु यो र यसलाई म ओपन गर्छु र यहाँनिर तपाईहरुलाई टाइप गर्नुपर्ने हुन्छ। सिम्पली तपाईहरुले यहाँनिर ब्र्याकेट दिनुस् र यहाँनिर लेख्नुस् AUTORUN रन ऑटोरन ब्रैकेट क्लोज कर दिनुस्, इंटर गरेर मुनि जानुस् र यहाँनिर लेख्नुस् ICON आइकन लेख्नुस्, स्पेस दिनुस्, इक्वल टु दिनुस्, स्पेस दिनुस् र यहाँनिर तपाईहरुले आफ्नो फोटोको नाम दिनुस् जुन फोटो हामीले अघि कन्भर्ट गरेको थियौ एकछिन अगाडि यो फोटो। जस्तै कि यो फोटोको नाम छ KD1, सिम्पली म यहाँनिर लेख्छु KD1 अनि यो फोटोको कुन एक्सटेन्सन थियो जस्तै कि हामीले कुन फर्मेट यसको चेन्ज गरेको थिए .bmp हामीले यहाँनिर लेखे। अब यसलाई तपाईहरुले आफ्नो डेस्कटपमा सेभ गर्नुस्, सिम्पली म यसलाई डेस्कटपमा सेभ गर्छु र सेभ गर्ने बेलामा तपाईहरुले यहाँनिर लेख्नुस् AUTORUN अनि यहाँनिर डट दिनुस् र यहाँनिर तपाईहरुले INF लेख्नुस् र यो कुरा यहाँनिर ध्यान दिनुस्। सेभ गर्ने बेलामा autorun.inf लेख्नुस् र यहाँनिर तपाईहरुले सेभ एज टाइपमा यहाँनिर अल फाइल गर्दिनुस् र यसलाई डेस्कटपमा यहाँनिर सेभ गर्दिनुस् र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ हाम्रोमा यहाँनिर यो आयो। सिम्पली यसलाई यहाँनिर यसरी राखदिन्छु म र यसलाई मिनिमाइज गर्दिन्छु र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ हामीले यहाँनिर दुईटा फाइल यहाँनिर क्रिएट गरे, एउटाको हामीले फर्मेट चेन्ज गरे .bmp मा र यहाँनिर एउटा हामीले फाइल बनाए यस्तो फाइल। अब यो दुईटा फाइललाई तपाईहरु के गर्नुस् यसरी कपी गर्नुस् र तपाईहरुले कुन पेन ड्राइभको आइकनमा फोटो हाल्न चाहनुहुन्छ त्यो पेन ड्राइभलाई सर्वप्रथम आफ्नो ल्यापटपसँग अथवा आफ्नो पीसीसँग कनेक्ट गर्नुहोस्। जस्तै कि म आफ्नो पीसीमा एउटा आफ्नो यो पेन ड्राइभलाई कनेक्ट गर्छु र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ मेरो पीसीको नाम KD भनेर छ। अब सिम्पली तपाईहरुले यो जुन दुईटा फाइल बनाएको थिए हामीले यो दुईटा फाइललाई कपी गरेर फेरि मैले कपी गर्छु र यहाँनिर म यो आफ्नो पेन ड्राइभमा पेस्ट गरिदिन्छु, फेरि म रिफ्रेश गर्छु र यो पेन ड्राइभलाई फेरि एक्जिट गरेर फेरि हाल्छु म यहाँ एकछिनको लागि पेन ड्राइभ हेरेर म निकाल्दिन्छु रिफ्रेश गर्छु र फेरि यो म यो पेन ड्राइभलाई हाल्छु र यहाँनेर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ मेरो पेन ड्राइभको जुन आइकन थियो यहाँनेर चेन्ज भइसक्यो यसमा मेरो फोटो यो फोटो यहाँनेर आइसक्यो तपाईहरु यहाँनेर हेर्न सक्नुहुन्छ साथीहरु र यहाँनेर साथीहरु तपाईहरुलाई ध्यान दिनुपर्ने कुरा के हो भने जबसम्म साथीहरु तपाईहरुको पेन ड्राइभमा यो दुईटा फाइल हुन्छ तबसम्म तपाईहरुको जुन पेन ड्राइभको आइकनमा तपाईको फोटो हुन्छ जस्तै कि यहाँनेर तपाईहरु हेर्न सक्नुहुन्छ यस्तो फोटो हुन्छ यदि तपाईहरुको पेन ड्राइभ भित्र यो दुईटा फाइल डिलिट भइहाल्यो भने तपाईको यो आइकनबाट पनि यो फोटो डिलिट भइहाल्छ यसलाई राम्रोसँग राख्नको लागि तपाईहरु यहाँनेर के गर्न सक्नुहुन्छ भने साथीहरु सिम्पली तपाईले दुईटालाई सिलेक्ट गरेर र प्रपर्टीमा गएर यसलाई हाइड गरिदिनु भयो भने यो तपाईको पेन ड्राइभबाट हाइड भइहाल्छ सिम्पली यहाँनेर प्रपर्टीमा गएर यसलाई हिडनमा क्लिक गरिदिनुस् अप्लाई गरिदिनुस् ओके गरिदिनुस् र यो तपाईको पेन ड्राइभ भित्र यहाँनेर गायब भइहाल्छ र यो तर साथीहरु यो तपाईको पेन ड्राइभ भित्रै हुन्छ तर यो हिडन भएको हुन्छ जस्तै कि तपाईहरु यहाँनेर हेर्न सक्नुहुन्छ फेरि ओपन गर्छु यहाँनेर केही देखाइरा छैन अब यसलाई फेरि ल्याउनको लागि यहाँनेर हिडनमा क्लिक गरेर हिडन आइटममा क्लिक गर्नुहुन्छ भने तपाईको यो दुईटा फाइल यहाँनेर आइसक्यो अरु पनि यो दुईटा फाइलहरु छ सिम्पली तपाईहरुले यसलाई यसरी हाइड गर्न सक्नुहुन्छ र यस्तै तरिकाले साथीहरु तपाईहरुले आफ्नो पेन ड्राइभको आइकनमा फोटोहरु लगाउन सक्नुहुन्छ आफ्नो फोटोहरु र आशा गर्छु साथीहरु आजको यस भिडियोबाट तपाईहरुले केही नयाँ कुरा सिक्नु भएको होला यदि तपाईहरुलाई मेरो यो भिडियो मन परेको छ भने साथीहरु मेरो भिडियोलाई लाइक गर्न नबिर्सनु होला तपाईहरुसँग कुनै पनि क्वेशन छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुन्छ साथै तपाईहरुले मेरो यो भिडियोलाई आफ्नो साथीहरुलाई पनि शेयर गरिदिनु होला तिनीहरुको लागि पनि यो मेरो भिडियो हेल्पफुल हुन सक्छ र जो साथीहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ र यो मेरो भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने कृपया मेरो भिडियोको मुनि रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेलको आइकनमा क्लिक गर्न नबिर्सनु होला यति भन्दै साथीहरु आजको भिडियोलाई म यही समाप्त गर्न चाहन्छु अरु दिन कुनै नयाँ टपिकमा नयाँ भिडियो लिएर फेरि पनि आउने गर्दछु म जय नेपाल।